सबैजनालाई नमस्कार। आज म कार्ल मार्क्सको जीवनी अन्तर्गत पहिलो अध्याय चाहिँ वाचन गर्न लागिरहेको छु। यसलाई एभगेनिया इस्तोपानोभाले चाहिँ लेख्नु भएको हो र नेपालीमा अनुवाद चाहिँ राजेन्द्र मास्केले गर्नुभएको छ। यसैको पहिलो अध्याय किशोर अवस्था, भौतिकवाद र साम्यवादको बाटोमा। महान जीवनको सङ्घारमा वैज्ञानिक साम्यवादका संस्थापक कार्ल मार्क्सको जन्म 5 मे 1818 को दिन ट्रिर सहरको एक वकिल परिवारमा भएको थियो। सन् 1789 देखि सन् 1794 को महान फ्रान्सेली क्रान्तिबाट मार्क्सको जन्मभूमि राइन प्रान्त जर्मनीको अन्य भागहरूभन्दा बढी प्रभावित थियो। सन् 1795 मा राइन नदीको देब्रे किनारामा रहेको भूभाग फ्रान्समा गाभियो। यहाँ सामन्ती परिपाटीको उन्मूलन प्रक्रिया मूलतः पूरा भइसकेको थियो। बढी प्रगतिशील ऐन कानुन तथाकथित नेपोलियन ऐन लागू भइसकेको थियो। यी सब कुराको साथै प्राकृतिक सम्पदा विशेषतः कोइला र फलाम खानीहरूको प्रचुर भण्डारणले गर्दा यहाँ बृहत उद्योगको विकासको निम्ति अनुकूल परिस्थिति विद्यमान थियो। नेपोलियन साम्राज्यको पतनपछि सन् 1815 मा राइन राज्य प्रोइसेनमा गाभियो। आर्थिक एवं राजनीतिक दृष्टिकोणले साना साना राज्यहरूमा विभाजित तत्कालीन जर्मनीका 38 राज्यहरूमध्ये प्रोइसेन एउटा थियो। प्रत्येक जर्मन राज्यका आफ्नै मुद्रा, नापतोल प्रणाली, बेग्ला बेग्लै वाणिज्य तथा औद्योगिक कानुन थियो। यी सबै कुराले जर्मनीको आर्थिक विकासमा निकै बाधा पुर्याएका थिए। विशेषतः सबैभन्दा उन्नत राइन प्रान्तको विकास हुन सकिरहेको थिएन। यहाँ पुँजीवादी उद्योगको जन्म हुँदै थियो। प्रोइसेनको सामन्ती एकतन्त्रीय शासन, अभिजात वर्गका विशेषाधिकारहरू, पुलिसको अत्याचार आदिले सामान्य जनतालाई मात्र नभएर बुर्जुवा वर्गलाई समेत असन्तुष्ट तुल्याइएका थिए। प्रोइसेनमा गाभिसकेपछि पनि राइन प्रान्तमाथि फ्रान्सेली क्रान्तिले विशेष गरेर प्रबोधनकालको विचारधाराले यथावत आफ्नो प्रभाव कायम राखेको थियो। कार्ल मार्क्सका पिता हेनरिख मार्क्स पनि फ्रान्सेली विचारकहरूद्वारा प्रभावित हुनुहुन्थ्यो। हेनरिख मार्क्सकी नातिनी एलेओनोराले बताएअनुसार यो कुरा तिनले आफ्नो बाबुआमाबाट थाहा पाएकी थिइन्। हेनरिख मार्क्स 18औं शताब्दीको पक्का फ्रेन्च हुनुहुन्थ्यो। उहाँलाई भोल्टेयर र रुसोको कृतिहरू कण्ठस्थ थियो। धर्मबारे हेनरिख मार्क्सको धारणा निकै उदार थियो। उहाँले पूर्वजहरूको धर्म त्याग्नु भयो र प्रोटेस्टेन्ट धर्म ग्रहण गर्नुभयो। प्रोइसेन कानुन अनुसार केही पद र पेसाहरू यहुदीहरूको लागि प्रतिबन्धित थिए। तसर्थ मार्क्सका पिता प्रोटेस्टेन्ट धर्म स्वीकार गर्न बाध्य हुनुहुन्थ्यो। मार्क्स आफ्ना पितालाई असाध्यै माया गर्नुहुन्थ्यो र निकै आदर गर्नुहुन्थ्यो। स्वयं मार्क्सको भनाइअनुसार आफ्नो इमान्दारी र कानुन ज्ञानले गर्दा हेनरिख मार्क्स आफ्नो समयको एक अद्वितीय व्यक्ति मानिनुहुन्थ्यो। मार्क्सकी आमा हेनरिएट्टा मार्क्सको जन्म हल्यान्डमा भएको थियो। उहाँ सामान्य नारी हुनुहुन्थ्यो। ठुलो परिवारको चिन्ताले उहाँलाई सधैँ पिरोल्थ्यो। परिवारमा 4 छोरा र 5 छोरी थिए। जेठो छोरा मोरिच डेभिडको मृत्यु भयो। अब कार्लको आमा बाबुको आशाको केन्द्र र प्रिय पात्र बन्नुभयो। मार्क्स आफ्ना पिता बाहेक बेरेन लुडभिग फोन वेस्टफालेनबाट पनि निकै प्रभावित हुनुहुन्थ्यो। वेरेन वेस्टफालेन कार्ल मार्क्सका स्कुले साथी, एडगार र दिदी सोयाकी साथी जेनीको पिता थिए। उनी निकै सुसंस्कृत र उदार विचारधारा भएका व्यक्ति थिए। सामाजिक समस्याप्रति पनि यथेष्ट अभिरुचि राख्थे। महान समाजवादी कल्पनावादी सेन सिमोनबारे मार्क्सले पहिलोपटक उनीबाट थाहा पाउनु भएको थियो। सन् 1830 देखि सन् 1835 सम्म मार्क्सले ट्रिर जिम्नेसियन स्कुलमा अध्ययन गर्नुभयो। पेसा छनौटबारे एक किशोरको विचार शीर्षक प्रवेशिका निबन्धमा किशोर मार्क्सको बौद्धिक प्रतिभा अति स्पष्टता साथ प्रतिबिम्बित हुन गएको छ। उक्त निबन्ध प्रबोधन कालको प्रगतिशील विचारधाराद्वारा प्रभावित छ। ट्रिर जिम्नेसियमका निर्देशक भिटेनबाख पनि प्रबोधन कालमा नै अनुयायी थिए। मार्क्सका सहपाठीहरूका निबन्धहरूमा यी विचारहरू प्रतिबिम्बित भएको पाइन्छ। तर मार्क्सका निबन्ध अरू निबन्धहरूभन्दा निकै गहकिला र भावपूर्ण छन्। मार्क्सका धेरै जस्ता सहपाठीहरू निबन्ध लेख्ने कामलाई निकै निश्चित विषयबारे लेख्ने अभ्यास मात्र ठान्थे भने उहाँका लागि यो कार्य आफ्नो बौद्धिक विकासको वास्तविक प्रस्थान बिन्दु बनेको थियो। यस स्कुले निबन्धमा नै किशोर मार्क्सको तीव्र बुद्धि र उच्च नैतिक गुणको अभ्यास पाइन्छ।
आभास पाइन्छ। जीवन पथको छनौट गर्दा अहङ्कार, महत्त्वाकांक्षा र पदलोलुपता जस्ता प्रवृत्तिले स्थान पाउनु हुँदैन भन्ने मार्क्सको धारणा थियो। आफ्नो उच्च सामाजिक कर्तव्यप्रति निष्ठावान रहनु भएको मार्क्सले मानव जातिको आत्मत्यागमय सेवालाई नै जीवनको एकमात्र उद्देश्य ठान्नुभयो। हामीले त्यस्तो पेसा रोज्नुपर्छ जसबाट मानव जातिको बढी सेवा गर्न सकियोस्। हामी यस पेसाको थिचाइमा परेर निराश हुन्नौँ, किनभने यो आम हितको लागि गरिने त्याग हो। त्यसबेला हामीले कुनै तुच्छ, सङ्कीर्ण, अहङ्कारपूर्ण उल्लासको अनुभव गर्ने छैनौँ। लाखौँ मानिसहरूको सुख नै हाम्रो सुख बन्नेछ। यस निबन्धमा मानव जातिको सेवा गर्ने विचार अझै स्पष्ट रूपमा र अमूर्त तरिकाले व्यक्त भएको छ। पछि गएर यस विचारले बढी ठोस रूप लिन थाल्यो। बौद्धिक विकासको क्रममा मार्क्सको यस विचारले विभिन्न रूप लिँदै गए तापनि यसको सार कहिले बदलिएन। मानव जातिको आत्मत्यागमय सेवा गर्नु नै यस महान वैज्ञानिक, क्रान्तिकारी एवं सर्वहारा नेताको सम्पूर्ण जीवनको एकमात्र उद्देश्य थियो। मार्क्ससित नजिकैबाट परिचित भएका मान्छेहरूले बताएअनुसार किशोर अवस्थामा अनि पछि गएर जुनसुकै अवस्थामा पनि मार्क्सको प्रिय वाक्य एउटै थियो, मानव जातिको निम्ति परिश्रम गर्नु। विद्यार्थी जीवन। अक्टोबर 1835 मार्क्स बोन विश्वविद्यालयको कानुन विभागमा भर्ना हुनुभयो। विश्वविद्यालयमा उहाँले कानुनशास्त्रको साथै साहित्य, सौन्दर्यशास्त्र, नवीनतम कला, इतिहासको पनि अध्ययन गर्नुभयो। मार्क्स स्ट्रिट विद्यार्थी सङ्घको स्थानीय कविता क्लबमा जाने गर्नुहुन्थ्यो। एउटा विद्यार्थी भेलाको लिथोग्राफीको चित्रमा किशोर मार्क्स पनि पर्नु भएको छ। बोनमा 1 वर्ष अध्ययन गर्नु भएपछि मार्क्स बर्लिन विश्वविद्यालय सर्नुभयो। बर्लिन विश्वविद्यालयमा वैज्ञानिक अध्ययन र बौद्धिक विकासको लागि बढी सुविधा प्राप्त थियो। बर्लिनतर्फ रवाना हुनुभन्दा पहिले सन् 1836 को ग्रीष्मकालमा मार्क्सले जेनी फोन वेस्टफालेनसँग विवाह सम्बन्ध जोड्नुभयो। तर उहाँ र उहाँको दुलहीको लागि यो घटना त्यति रमाइलो हुन सकेन। उहाँहरूले आफ्नो यो सौभाग्य लुकाउनु पर्ने भयो। अभिजात परिवारमा जन्मेकी जेनीका आमा बाबुले यस विवाह सम्बन्धको विरोध गर्न सक्थे। जेनी असाध्यै राम्री थिइन्। मार्क्स आफै विद्यार्थी हुनुहुन्थ्यो। उहाँको परिवार धनी थिएन, अभिजात वर्गमा पनि पर्दैनथ्यो। जेनी वेस्टफालेनको तीव्र बुद्धि, सुशीलता र उत्कृष्ट आचरणले मार्क्सलाई मोहित तुल्याएको थियो। आफ्ना यिनै उत्कृष्ट गुणले गर्दा जेनी आफ्नो जीवनसाथीको रूपमा मार्क्सलाई छान्न समर्थ भएकी थिइन्। यिनै गुणले गर्दा विवाहको बाटोमा आइपरेका सब विघ्न बाधा पार गरेर उनले 7 वर्षसम्म मार्क्सलाई पर्खेर बसिन् र उहाँप्रति यथावत आफ्नो प्रेम कायम राखिन्। बर्लिनमा मार्क्सले निकै परिश्रम गर्नुभयो। तीव्र गतिले उहाँको बौद्धिक विकास हुन थाल्यो। विश्वविद्यालयमा मार्क्स कुन कुन विषयमा लेक्चर सुन्ने गर्नुहुन्थ्यो भन्ने सूचीले मात्रै उहाँ के कति विषयप्रति रुचि राख्नुहुन्थ्यो भन्ने कुरा प्रस्ट्याउन सक्दैन। मार्क्स आफ्नो बढी समय स्वतन्त्र अध्ययनमा लगाउनुहुन्थ्यो। उहाँले मुख्यतया दर्शनशास्त्र र इतिहासको अध्ययन गर्नुभयो। मार्क्सले साहित्य र कलाको पनि गहन अध्ययन गर्नुभयो। अङ्ग्रेजी र इटालियन भाषा सिक्न थाल्नुभयो। यसै बेलादेखि मार्क्सले आफूले पढ्नुभएका पुस्तकहरूको सारांश तयार गर्ने र आफ्नो लागि आवश्यक कुराहरू सारेर राख्ने बानी बसालिसक्नु भएको थियो। पढेका किताबहरूबारे उहाँ आफ्नो नोटबुकमा टिपोटहरू गर्नुहुन्थ्यो। गहन वैज्ञानिक अध्ययन गर्नुका साथै साहित्यिक रचनामा पनि मार्क्स निकै समय लगाउनुहुन्थ्यो। आफ्नै भावी दुलहीप्रतिको अगाध प्रेम र असहनीय याद नै उहाँको साहित्यिक सृजनाको लागि प्रोत्साहनको मुख्य स्रोत बनेको थियो। सोनेटको रूपमा लेखिएका 3वटा कविता सङ्ग्रहमा मार्क्सले आफ्नो भावना पोख्नु भएको थियो। पहिलो र दोस्रो सङ्ग्रहको नाम उहाँले प्रेम कथा र तेस्रो नाम गीति काव्य राख्नु भएको थियो। यी सब कविताहरू मेरी प्रियतममा जोनी फोन वेस्टफालेनलाई अनन्त प्रेमसहित समर्पण गरिएका थिए। मार्क्सको कवितामा आँधीबेहरीले भरिएको बर्लिन बसाइको समयमा उहाँको विद्रोही आत्मा, अतिरिक्त ज्ञान पिपासा, सङ्घर्षको मैदानमा उत्रने साहसी र रचनात्मक उमङ्गको प्रतिबिम्ब भेटाइन्छ। 10 नोभेम्बर 1837 पितालाई लेख्नु भएको पत्रमा कसरी मार्क्सको बौद्धिक विकास हुँदै थियो भन्ने स्पष्ट जानकारी पाइन्छ। उहाँले आफ्नो विद्यार्थी जीवनमा लेख्नु भएको यही एउटा चिठी सुरक्षित रहेको छ। यस चिठीमा मार्क्सले कसरी उहाँले आफ्नो बर्लिन जीवनको पहिलो वर्ष बिताउनु भयो भन्ने कुरा उल्लेख गर्नुभएको छ। जेनीको प्रेम र तिनीसँगको बिछोडको वेदनाले नै मार्क्सलाई यस्ता भावपूर्ण कविताहरू लेख्न प्रोत्साहित गरेको थियो। आफ्ना कविताहरूको काव्यात्मक पक्ष निकै कमजोर भएको कुरा मार्क्स स्वीकार गर्नुहुन्छ। आफ्नो उपन्यास र वियोगान्त नाटकको त मार्क्सले अझ कडा आलोचना गर्नुभएको छ।
साहित्य र कलाको भूमिकाबारे यस अवधिमा नै मार्क्सले निकै महत्त्वपूर्ण विचार प्रकट गर्नुभएको थियो। प्रेरणादायक वैचारिक उडान बिनाको कला बेकम्म हुन्छ भन्ने उहाँको धारणा थियो। उहाँ गहकिलो विचारधारा र उच्च आदर्श भएको कलाको पक्षमा हुनुहुन्थ्यो। तर मार्क्स आफै भन्नुहुन्थ्यो कविता लेख्ने काम उहाँको लहरसम्म थियो। यसै पत्रमा मार्क्सले विभिन्न विषयमा के कस्ता पुस्तकहरू उहाँले पढ्नुभयो भन्ने कुरा सूची नै दिनुभएको थियो। उहाँको अभिरुचि कति व्यापक थियो भन्ने कुरा यसै सूचीले पुष्टि गर्छ। मार्क्सको वैज्ञानिक अभिरुचिको परिधि निकै व्यापक थियो। अब उहाँ दर्शनशास्त्रको क्षेत्रमा आफ्नो शक्ति पार गर्ने अठोट गर्नुहुन्छ। उहाँले एउटा ठुलो कृति तयार पार्नुभयो, त्यसपछि फेरि अर्को कृति तयार भयो। उहाँ आफ्नो प्रत्येक कृतिलाई निकै आलोचनात्मक दृष्टिले हेर्नुहुन्थ्यो। मार्क्स आफूलाई अथक बटुवा भन्ने गर्नुहुन्थ्यो। उहाँले आफ्नो रचनात्मक खोजी जारी राख्नुभयो। मार्क्सले हेगलको दर्शन र उनका शिष्यहरूका कृतिहरूको अध्ययन गर्न थाल्नुभयो। मार्क्सले उक्त पत्रमा पितालाई यिनै सब कुराहरूको विस्तारपूर्वक वर्णन गर्नुभएको थियो। मार्क्सले पत्रको अन्त्यमा आफ्नो विद्रोही सङ्घर्षशील आत्माका लागि माफी माग्नु भएको थियो। ज्ञानको अतृप्त भोग, सच्चाइको उत्कट खोजी, निर्मम आत्मआलोचना, लडाकु आत्मा पितालाई लेखिएको पत्रमा विद्यार्थी मार्क्स यस्तै रूपमा देखिनुहुन्छ। महान प्रतिभा जन्मने यो अति कठिन कष्टदायी प्रक्रिया यस पत्रमा एनामा जस्तै छर्लिङ्गिएको छ। मार्क्सको पत्रहरू उहाँको पिताको लागि प्रसन्नताका साथै चिन्ताका पनि विषय बन्दथे। पिताले आफ्ना चिठीमा मार्क्सलाई धेरै परिश्रम नगर्न अनुरोध गर्नुभयो। ईश्वरको कृपाले त धेरै वर्षसम्म बाँच्नेछस् र तेरो जीवन आफ्नो लागि र आफ्नो परिवारको लागि मात्र नभएर यदि मेरो अनुमान सही छ भने सम्पूर्ण मानव जातिको लागि उपयोगी ठहरिनेछ। इतिहासले मार्क्सको पिताको आश्चर्यजनक भविष्यवाणी पूर्णतः सही साबित गरिदियो। हुरी चल्नु अघि जुन बेला मार्क्सको वैचारिक दृष्टिकोण बन्दै थियो त्यसै बेला महान ऐतिहासिक घटनाहरू पनि परिपक्व हुँदै थिए। 18औं शताब्दीको अन्त्यतिर वास्प इन्जिनको आविष्कारले बेलायती अर्थतन्त्रमा जुन क्रान्तिको प्रादुर्भाव गरेको थियो त्यो क्रान्ति युरोपेली महाद्वीपमा फैलिँदै गए अनुसार धेरैजसो युरोपेली मुलुकमा कायम रहेका सामन्ती अवशेषहरूप्रतिको विरोध पनि चर्किँदै गयो। बृहत पुँजीवादी उद्योगको विकासले किसान तथा कारिगरहरूको टाँट उल्टिन थाल्यो। उनीहरू उत्पादनका सब साधनबाट वञ्चित हुन थाले र कठोर शोषणको शिकार बन्दै ज्यालादार मजदुरहरूमा परिणत हुन थाले। युरोपेली मुलुकहरूमा पुँजीवादी व्यवस्थाको स्थापनाले वर्ग सङ्घर्ष चर्कायो। बुर्जुवा जनवादी तथा राष्ट्रिय मुक्ति आन्दोलनहरू बन्न थाले। विश्व ऐतिहासिक मञ्चमा सर्वहारा वर्ग देखा पर्यो। तर पुँजीवादी व्यवस्थाको विरोधले चाहिँ अझै सुसङ्गठित र चेतनशील रूप लिइसकेको थिएन। सन् 1831, 1800 र 1834मा फ्रान्सको ठुलो औद्योगिक केन्द्र लियोनमा मजदुर विद्रोह भयो। चौथो दशकको पूर्वार्धमा बेलायतमा मजदुर वर्गको पहिलो व्यापक क्रान्तिकारी राजनीतिक आन्दोलन चार्टरवादको प्रादुर्भाव भयो। पछ्यौटे र आर्थिक राजनीतिको रूपमा विभिन्न टुक्राहरूमा विभाजित जर्मनीमा जहाँ श्रमिक जनता दोहोरो शोषण अर्थात् सामन्ती अवशेष र नवोदित पुँजीवादको जुवामुनि पिसिएका थिए, बुर्जुवा र जनवादी क्रान्ति परिपक्व हुँदै थियो। त्यहाँ चौथो दशकको अन्त्य र पाँचौं दशकको सुरुतिर जनसमुदायको असन्तुष्टता पराकाष्ठमा पुग्यो। मजदुर आन्दोलनको जन्म भयो। बुर्जुवा वर्ग र बुद्धिजीवीहरूको बीचमा नाना थरीका सत्ता विरोधी राजनीतिक धाराहरूको प्रादुर्भाव हुन थाल्यो। राजनीतिक मञ्चमा खुल्ला रूपले आउने आँट गरि नसकेका विरोधी तत्त्वहरूले विभिन्न साहित्यिक तथा दार्शनिक गुटहरू खडा गरे। तथाकथित युवा हेगलवादीहरू अर्थात् हेगलका वामपन्थी अनुयायीहरूले यस्तै गुट खडा गरेका थिए र मार्क्स यस गुटको नजिक आउनु भएको थियो। हेगल र युवा हेगलवादीहरू एक सुव्यवस्थित विश्व दृष्टिकोणको तर्जुमा गर्न थाल्नु भएको मार्क्सको लागि हेगलीय दर्शनतर्फको आकर्षण कुनै आकस्मिक कुरा थिएन। जर्मन शास्त्रीय दर्शनशास्त्रको यस महानतम प्रतिनिधिको सबैभन्दा ठुलो देन के थियो भने उनी विश्वका सबै घटनाहरूलाई द्वन्द्ववादी पाराले हेर्थे। उनी कुनै पनि घटनालाई त्यसको उत्पत्ति, विकास र त्यसको प्रक्रियामा अध्ययन गर्थे। यस प्रगतिशील तरिकाको उपयोगद्वारा हेगलले प्राकृतिक एवं सामाजिक विकासको आन्तरिक नियमितता, विकासको आधार बनेको अन्तर्द्वन्द्वहरूको सङ्घर्ष पत्ता लगाउने कोसिस गरे। तर हेगेलले यस समस्याको समाधान गर्न सकेनन् किनभने उनको दर्शनमा निकै ठुलो त्रुटि थियो। अर्थात् त्यो दर्शन आध्यात्मवादी थियो। प्रकृतिलाई वस्तुपरक रूपमा मानव चेतनाबाट स्वतन्त्र कुरा र सबै चिजको थालनीको रूपमा हेर्ने भौतिकवादी दार्शनिकहरूको विपरीत हेगल आध्यात्मिक विकास परमभावलाई नै प्राकृतिक एवं सामाजिक विकासको आधार मान्दथे।
प्रकृति र समाजको स्रष्टाको रूपमा देखा पर्ने हेगेलको परमवाद अन्तत्वगतवा दार्शनिक खगोलभित्र बन्द भएको ईश्वरवाद बाहेक अरू केही थिएन। यस प्रकारले हेगेलवादी दर्शनको भव्य भवन ढुलमुलाउँदो जगमा खडा थियो। हेगेलको आध्यात्मवादी दर्शनले उनको द्वन्द्ववादी प्रणालीलाई पनि प्रभावित तुल्याएको थियो। मार्क्सले पछि गएर लेख्नु भएको थियो, हेगेलको द्वन्द्ववाद टाउकोले टेकेर उभिएको थियो। यस पद्धतिलाई विश्व अनुभूतिको वास्तविक वैज्ञानिक पद्धतिमा परिणत गर्नको लागि यस दर्शनलाई सुल्टो पारेर उभ्याउनु पर्थ्यो। आफ्नो पुरातनवादी सामाजिक एवं राजनैतिक धारणाको फलस्वरूप हेगेलले द्वन्द्ववादी पद्धतिको पूर्ण रूपले अनुसरण गरेनन्। यस पद्धतिलाई अतीतको मूल्याङ्कनमा मात्र प्रयोग गरे, तर वर्तमान र भविष्यको अध्ययनमा लगाएनन्। आफ्नो दोधारे नीति र आन्तरिक विरोधाभासले गर्दा हेगेलको दर्शनबाट विभिन्न किसिमका र अझ परस्पर विरोधी समेत निष्कर्ष निकाल्न सकिन्छ। हेगेलको दक्षिणपन्थी अनुयायीहरू र उनको पुरातनवादी राजनीतिक दृष्टिकोणको अनुसरण गर्थे भने वामपन्थी युवा हेगेलवादीहरू उनको द्वन्द्ववादी पद्धतिका आधारमा उनको दार्शनिक विचारधाराबाट मौलिक निष्कर्ष निकाल्ने प्रयास गर्थे। उनीहरू मूल रूपमा धर्मको विरोधद्वारा नै तत्कालीन प्रतिक्रियावादी व्यवस्थाप्रति विरोध जनाउँदथे। धर्म चाहिँ प्रोइसियन निरङ्कुश राजतन्त्रको मूल आधार बनेको थियो। बर्लिन स्थित डाक्टरी क्लब युवा हेगेलवादीहरूको वैचारिक केन्द्र बनेको थियो। ब्रुनो र एडगार बाउयर बन्धुहरूसँग चिनापर्ची भएपछि कार्ल मार्क्सले पनि यस क्लबमा प्रवेश गर्नुभयो। यहाँ आफ्नो कुशाग्र बुद्धि, विद्यार्थीमा विरलै भेट्टाइने ज्ञान, अविरल रचनात्मक विचार शक्तिले गर्दा मार्क्सले छिट्टै आम मान्यता प्राप्त गर्नुभयो। एक विख्यात युवा हेगेलवादी म गेसले सन् 1841 आफ्ना मित्र आउरबाखलाई मार्क्स बारे लेखेका थिए। यिनी महानतम हुन सक्छन्। हाल जीवीले एक मात्र सच्चा दार्शनिक हुन्। यिनमा गहनतम दार्शनिक ज्ञानको साथै अत्यन्त सूक्ष्म तर्कशीलताको सामञ्जस्यता भेट्टाइन्छ। तिमी रुसो, भोल्टियर, गोल्बाख, लेसिङ, हाइने र हेगल एकै व्यक्तिमा जोडिएको पाउनेछौ। म भन्छु जोडिएको न कि यन्त्रवत मिसिएको। यसरी मात्र तिमी डाक्टर मार्क्स कस्ता रहेछन् भन्ने अन्दाज लगाउन सक्दछ। डाक्टरी थेसिस। मार्क्सले यस अवधिमा मुख्यतया प्राचीन दर्शनको अध्ययन गर्नुभयो। उहाँ डेमोक्रिटको प्रकृति दर्शन र एपिकुरको प्रकृति दर्शन बीचको भेद विषयमा डाक्टरी थेसिस तयार गर्दै हुनुहुन्थ्यो। यो मार्क्सको पहिलो वैज्ञानिक कृति थियो र यसमा उहाँको विचारधारा अझ अध्यात्मवादी नै थियो, तर हेगल सम्बन्धी सोचाइमा उहाँले यथेष्ट स्वतन्त्रता देखाइसक्नु भएको थियो। यथार्थवादी एपिकुरप्रति हेगल नकारात्मक दृष्टिकोण राख्थे, तर मार्क्सले चाहिँ यस प्राचीन ग्रिक दार्शनिक शिक्षा प्रचारकको धर्म तथा अन्धविश्वास विरोधी साहसिलो सङ्घर्षको निकै प्रशंसा गर्नुभएको छ। मार्क्सले विज्ञानलाई धर्मको अधीनमा राख्ने, स्वतन्त्र मानव चिन्तनमाथि नियन्त्रण राख्ने प्रयासको विरुद्ध कडा सङ्घर्ष गर्नुभएको थियो। मानव जातिको सुखको लागि गौरवपूर्ण र आत्मत्यागमय सङ्घर्ष गर्ने पौराणिक देवता प्रोमेथसको उहाँ सम्मान गर्नुहुन्थ्यो। मार्क्सले लेख्नु भएको थियो, साँच्ची भन्ने हो भने म सबै देवताहरूलाई घृणा गर्छु, तर मार्क्सको शब्दमा आकाश र पातालका सब देवताहरूको विरुद्ध सङ्घर्ष गर्नु नै गतिशील दर्शनशास्त्रको उच्चतम आदर्श हो। आकाश र पातालका सबै देवताहरूको विरुद्ध सङ्घर्ष छेड्दै एक लडाकु अनिश्वरवादीको रूपमा मात्र नभएर एक क्रान्तिकारी तथाकथित इसाई राज्य प्रोइसियन निरङ्कुश राजतन्त्रको विरुद्ध साहसी योद्धाको रूपमा मार्क्स देखा पर्नुभयो। प्रोइसियन राजधानीमा रहेको विश्वविद्यालयहरूमा आफ्नो थेसिसको वास्तविक मूल्याङ्कन हुन सक्दैन भन्ने कुरा मार्क्सले देखिसक्नु भएको थियो। तसर्थ उहाँले इएना विश्वविद्यालयमा आफ्नो थेसिस पठाउनु भयो र अप्रिल 1841 दर्शनशास्त्रका डाक्टरको उपाधि प्राप्त गर्नुभयो। मार्क्सले वैज्ञानिक अनुसन्धानमा लाग्ने विचार गर्नुभएको थियो। उहाँ बोन विश्वविद्यालयको प्रोफेसर बन्न चाहनुहुन्थ्यो, तर प्रोइसियन सरकारले प्रतिक्रियावादी नीति अपनाएको थियो र विश्वविद्यालयहरूबाट प्रगतिशील प्रोफेसरहरूलाई धपाउने गर्थ्यो। प्रोइसियन विश्वविद्यालयहरूमा प्रगतिशील वैज्ञानिक विचारधाराका लागि कुनै स्थान छैन भन्ने निष्कर्षमा मार्क्स पुग्नुभयो। राइन पत्रिका। विश्वविद्यालयको कक्षा नभएर अखबार नै मार्क्सको लागि जर्मन र प्रतिक्रियावादको विरुद्ध सङ्घर्षको मञ्च बन्न पुगेको थियो। सन् 1842 को वसन्तदेखि उहाँले राइन पत्रिकामा काम गर्न थाल्नुभयो र त्यसै वर्षको अक्टोबर महिनाको मध्यावधिमा त्यस पत्रिकाको सम्पादक बन्नुभयो। प्रतिक्रियावादी प्रोइसियन व्यवस्थाबाट असन्तुष्ट राइन विरोधी बुर्जुवा वर्गले त्यो पत्रिका निकालेको थियो। पत्रिकाको कार्यकर्ता र सम्पादकको रूपमा मार्क्सले साहित्य र पत्रकारिता सम्बन्धी अपूर्व प्रतिभा देखाउनु भयो। उहाँ एक महान सङ्गठक हुनुहुन्थ्यो र आश्चर्यजनक कार्यक्षमता
विभूषित हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा पत्रिकाले निश्चित क्रान्तिकारी जनवादी रूप लिन थाल्यो। यस पत्रिकाको माध्यमबाट मार्क्सले त्यस्ता प्रश्नहरूको जवाफ दिने कोसिस गर्नुभयो जसले जर्मनीमा परिपक्व हुँदै गइरहेको क्रान्तिकारी परिस्थितिमा विशेष उग्र रूप लिन पुगेको थियो। प्रेस स्वतन्त्रताको अभाव र त्यसताका प्रोहिबिसनका कडाइका साथ लागू भइरहेको प्रतिक्रियावादी सेन्सर यस्तै प्रश्न थिए। पत्रकारिताको क्षेत्रमा मार्क्सको पहिलो प्रयासको रूपमा देखा परेको लेख नवीनतम प्रोहिबिसन सेन्सर कानुन यसै विषयमा लेखिएको थियो। सन् 1842 को सुरुमा लेखिएको यो लेख कडा सेन्सर लागू भएको अवस्थामा जर्मनीमा प्रकाशित हुन सक्दैनथ्यो। तसर्थ युवा हेगलवादी रेगले सन् 1843 मा प्रकाशन गरेको सङ्ग्रहमा मात्रै यो लेख छापिन सक्यो। राइन पत्रिकामा प्रकाशित मार्क्सको पहिलो लेख पनि प्रेस स्वतन्त्रताबारे नै लेखिएको थियो। जर्मनीमा देखा पर्ने कुनै पनि सजीव विचारधाराको घाँटी निबोध्न चाहने यस प्रतिक्रियावादी सेन्सरको विरोध गर्दै मार्क्सले भन्नुभएको छ, पत्र पत्रिका जनताको बौद्धिक ऐना हुनुपर्छ, उसको आवश्यकता र आकाङ्क्षाको प्रतिबिम्ब हुनुपर्छ। पत्रकारितालाई नाफा दिने व्यवसाय जीवनयापनको सामान्य साधन बनाउने प्रवृत्तिको उहाँ घोर विरोध गर्नुहुन्थ्यो। लेखकले बाँच्ने र लेख्ने सम्भावना पाउनको लागि कमाउनुपर्छ, तर कदापि कमाउनको लागि बाँच्नु र लेख्नुहुन्न। मार्क्सले आफ्नो साहित्यिक क्रियाकलापको प्रारम्भकालमा पत्रकारिताको महान भूमिका र लेखकको गौरवमय पेसाबारे अत्यन्त संक्षिप्त र स्पष्ट तरिकाले आफ्नो विचार प्रकट गर्नुभएको थियो। लान्डटाग संसदमा चलिरहेको प्रेस स्वतन्त्रता सम्बन्धी छलफलबारे चर्चा गर्दै मार्क्सले लान्डटागको जनविरोधी अभिजात चरित्र उदाङ्ग पार्नु भएको थियो र वास्तविक जनप्रतिनिधित्व भएको संसद गठन गर्ने माग गर्नुभएको थियो। मार्क्सको यस लेखमा देखा परेको वैचारिक सम्पन्नता, साहस र साहित्यिक प्रतिभाले निकै ठूलो प्रभाव पारेको थियो। प्रोहिबिसन सेन्सरले यस लेखप्रति आफ्नै तरिकाले प्रतिक्रिया जनायो। प्रोहिबिसन सरकार र कैथोलिक चर्च बीचको विवादबारे लेखिएको उहाँको दोस्रो लेख प्रकाशित हुन दिएन। सरकारी सेन्सर र पत्रिकाका बुर्जुवा सेयर होल्डरहरूको विघ्न बाधा पैदा गरेर तापनि मार्क्स सम्पूर्ण जीवनभरि फैलिरहेको आर्थिक, राजनीतिक तथा बौद्धिक उत्पीडनका विरुद्ध आफ्नो पत्रिकाको माध्यमबाट सङ्घर्ष गर्दै जानुभयो। मार्क्सले एक सच्चा क्रान्तिकारी जनवादीको रूपमा जनताका बल्दा जल्दा समस्याहरूको लागि आवाज उठाउनुभयो। 6औं लान्डटागमा भएका बहसहरू, लेखमालाको तेस्रो लेखमा काठ चोरी सम्बन्धी कानुनबारे भएको छलफलको विश्लेषण गर्दै मार्क्सले वनमालिकाहरूको क्रूरता र अत्याचारको भण्डाफोर गर्नुभयो र उनीहरूले शोषण गर्दै आएका किसान समुदायको पक्षमा लेख्नुभयो। मोजेल सम्वाददाताको सफाई लेख जनताको विपदप्रति यस्तै सहानुभूतिको भावनाले ओतप्रोत भएको पाइन्छ। व्यापक ठोस सामग्रीमा आधारित यस लेखमा मार्क्सले मोजेलको अङ्गुर रक्सी बनाउने किसानहरूको कसरी टाँट उल्टिँदैछ भन्ने तस्बिर छर्लङ्ग पारेर अगाडि राखिदिनु भएको छ। उहाँले निर्मम तथा दुष्ट प्राइसेन नोकरसाहीको भण्डाफोर गर्नुभयो, जो किसानहरूको वास्तविक अवस्था कस्तो छ भन्ने कुरा लुकाउने कोसिस गर्दै थियो। यस लेखको कडा राजनीतिक चरित्रले गर्दा पत्रिकामा प्रकाशित हुनुपर्ने लेखको पछिल्लो भाग देखा पर्न सकेन। वास्तविक जीवन, श्रमिकहरू र तिनको अधिकार शून्य अवस्थासँगको परिचयले मार्क्सलाई तत्कालीन जर्मनीको राजनीतिक व्यवस्थाबारे नयाँ किसिमले सोच विचार गर्न बाध्य तुल्याए। प्रोहिबिसन सरकार र उनका कर्मचारीहरू जनताको हितका लागि होइन, विशेषाधिकार सम्पन्न वर्गहरूको लागि, पुरोहितहरू र अभिजात वर्गहरूको लागि काम गर्दैछन् भन्ने निर्णयमा मार्क्स पुग्नुभयो। यस प्रकारले वर्गीय समाजमा राज्यको वास्तविक भूमिका कस्तो हुन्छ भन्ने कुरा पत्ता लगाउने दिशामा मार्क्स एक पाइलो अघि सर्नुभयो। राइन पत्रिकामा प्रकाशित मार्क्सका लेखहरू इतिहासको भौतिकवादी समझदारीको दिशामा पहिलो पाइला थियो। राजनीतिक अर्थशास्त्रको क्षेत्रमा उहाँको ज्ञान कति कम रहेछ भन्ने कुरा मार्क्सले श्रमजीवी जनताको भौतिक आवश्यकताबारे लेख तयार पार्ने क्रममा पत्ता लगाउनु भयो। पछि गएर मार्क्सले एङ्गेल्सलाई बताउनु भएको थियो, काठ चोरी सम्बन्धी कानुन र मोजेलका किसानहरूको अवस्थाबारे आफ्नो अध्ययनले नै उहाँले विशुद्ध राजनीतिको अध्ययन छोडेर आर्थिक सम्बन्धहरूको अध्ययन गर्ने र यस प्रकारले समाजवादको अध्ययन गर्ने प्रेरणा दिनुभएको थियो। बढी विकसित मुलुकहरूमा घटेका विभिन्न घटनाहरूको पनि आर्थिक समस्याप्रति मार्क्सको अभिरुचि धेरै मात्रामा जगाएका थिए। फ्रान्स र बेलायतका सर्वहारा वर्गका सुरुमा
ठुला आन्दोलनहरूले मार्क्सलाई सामाजिक एवं आर्थिक समस्याबारे अझ गहिरिएर सोच्न बाध्य तुल्याए। उहाँ समक्ष नयाँ समस्याहरू राखे। अन्य क्षेत्रमा यस्तै वैज्ञानिक क्षेत्रमा पनि मानिस अति इमान्दार हुनुपर्छ भन्ने मार्क्सको धारणा थियो। तसर्थ त्यस्ताका अवगत साम्यवादी सिद्धान्तहरूबारे जसको काल्पनिक चरित्र उहाँले ठम्ब्याइसक्नु भएको थियो। अन्तिम रूपमा विचार प्रकट गर्नको लागि उहाँसँग अझ यथेष्ट ज्ञान छैन भन्ने कुरा मार्क्सले इमान्दारीपूर्वक स्वीकार गर्नुभयो। सङ्घर्षले अघि सारेको साम्यवाद सम्बन्धी प्रश्नलाई उहाँ सर्वाङ्गीण र गहन अध्ययन गरिनुपर्ने अति महत्त्वपूर्ण वैज्ञानिक समस्याहरूको रूपमा हेर्नुहुन्थ्यो। यस बेला नै मार्क्स बाउएर बन्धुहरू तथा अन्य युवा हेगेलवादीहरूका बीचमा, जसले सन् 1842को ग्रीष्ममा तथाकथित स्वतन्त्र गुट खडा गरेका थिए, गम्भीर मतभेद देखा परिसकेको थियो। सैद्धान्तिक आलोचना र क्रान्तिकारी राजनीतिक कार्यबीच समन्वय कायम गर्ने प्रयास गर्दै मार्क्सले दर्शनशास्त्र, धर्म र साम्यवाद सम्बन्धी सस्ता बकवाद भएका अमूर्त तर्क वितर्कले भरिपूर्ण उनीहरूका लेखहरू छपाउन अस्वीकार गर्नुभयो। सम्पादनको रूपमा आफ्नो काम चालु राख्नको लागि मार्क्सलाई ठूलो साहस, धैर्य र दृढताको आवश्यकता पर्यो। राइन पत्रिकामा अझै नेपोलियन ऐन लागू थियो र प्रोइसियनको अन्य भागहरूमा भन्दा यहाँ प्रेस स्वतन्त्रता बढी थियो। तापनि मार्क्स सेन्सरवालाहरू, सरकारी कर्मचारीहरू, पत्रिकाका सेयर होल्डरहरूसँग दिनौँ सङ्घर्ष गर्न बाध्य हुनुहुन्थ्यो। राइन पत्रिकाको प्रवृत्ति र यस पत्रिकाको बढ्दो प्रभाव देखेर तर्सेको प्रोइसियन सरकारले पत्रिकामा कडा निगरानी राख्न थाल्यो र अन्त्यमा गएर 19 जनवरी 1843 को दिन 1 अप्रिल 1843 देखि पत्रिकाको प्रकाशन बन्द गर्ने आदेश जारी गर्यो। पत्रिकालाई बढी उदारवादी बनाउने सेयर होल्डरहरूको प्रवृत्तिसँग आफ्नो असहमति जनाउँदै 17 मार्च 1843 को दिन मार्क्सले पत्रिकाको सम्पादन मण्डलबाट राजीनामा दिनुभयो। मार्क्सको नेतृत्वमा निस्कने गरेको जर्मनीमा पहिलो जनवादी क्रान्तिकारी पत्रिका थियो। यो पहिलो पत्रिका थियो जसले प्रतिक्रियावादको विरुद्ध साहसी सङ्घर्ष सुरु गरेको थियो। श्रमजीवी उत्पीडित जनसमुदायको हितार्थ निडरतापूर्वक लेखेको थियो। राइन पत्रिकामा गरिएको कार्य वास्तविक जीवनसँग जर्मनीका श्रमिकहरूको स्थितिसँग प्रत्यक्ष सम्पर्क, फ्रान्स र बेलायतका सर्वहाराहरूको आन्दोलनको थालनी, समाजवादी साहित्यको अध्ययन आदि कुराले मार्क्समा निकै ठुलो परिवर्तन ल्याएको थियो। लेनिनको शब्दमा भन्ने हो भने यसै बेलादेखि मार्क्सले अध्यात्मवादलाई छोडेर भौतिकवादतर्फ, क्रान्तिकारी जनवादलाई छोडेर साम्यवादतर्फ अघि सर्न थाल्नु भएको हो। राइन पत्रिका बन्द गर्ने आदेश जारी भएपछि मार्क्सले जर्मनी छोड्ने अठोट गर्नुभयो। जर्मनीमा वैज्ञानिक कार्य र पत्र पत्रिकाको क्षेत्रमा कुनै पनि काम गर्न सक्नुहुन्थ्यो। तर यस निर्णयको अर्थ मार्क्सले राजनीतिक सङ्घर्षको बाटो छोडिदिनु भएको भन्ने थिएन। अकर्मण्यता नै सबैभन्दा घृणित मानव कमजोरी हो भन्ने धारणा राख्ने व्यक्तिले कदापि आत्मसमर्पण गर्न सक्दैन। मार्क्स त्यस्तो क्रान्तिकारी पत्रिका निकाल्ने योजना बनाउँदै हुनुहुन्थ्यो जुन गुप्त तरिकाले जर्मनी पठाउन सकियोस्। यस पत्रिकाको कार्यक्रम र प्रकाशन स्थानबारे मार्क्सले युवा हेगेलवादी आर्नोल्ड रुगेसँग पत्र व्यवहार गर्नुभयो। मार्क्स उनीसँग मिलेर यो पत्रिका निकाल्ने तयारी गर्दै हुनुहुन्थ्यो। पत्रिकामा सबै जल्दाबल्दा समस्याहरूको निर्ममतापूर्वक आलोचना गरिनुपर्छ भन्ने मार्क्सको विचार थियो। साथै पत्रिकाले सामाजिक समस्या समाधान गर्ने बाटो र तरिकाहरू पनि खोज्नुपर्छ। फुरिएको समाजवादी विचारधारा, प्रुडोनको दृष्टिकोण, काबे देजामी भेटलिङ्गका जडसूत्रवादी वास्तविक जीवनबाट अलगिएको विचारधाराहरूको आलोचना गर्दै मार्क्सले आलोचनालाई राजनीतिक निश्चित पार्टीगत दृष्टिकोणसँग सम्बन्धित गर्ने अर्थात् आलोचनालाई वास्तविक सङ्घर्षबाट परिणत गर्ने प्रस्ताव राख्नुभयो। पार्टीयता सिद्धान्त र व्यवहार बीच कस्तो ऐक्य हुनुपर्छ भन्ने बारे मार्क्सको यही धारणा थियो र उहाँको विश्व दृष्टिकोणको यो अति महत्त्वपूर्ण हिस्सा थियो। पत्रिका पेरिसबाट निस्किने भयो, तर जेनी फोर्ट बेस्ट फालेनलाई छोडेर एक्लै पेरिस जाने र त्यहाँ आफ्नो जीवनको नयाँ अध्याय सुरु गर्ने कुरा मार्क्स सोच्नसम्म पनि सक्नुहुन्न थियो। 19 जुन 1843 को दिन जर्मनीको एउटा सानो सहर क्रेइजनाखमा जेनी बेस्ट फालेनसँग कार्ल मार्क्सको विवाह सम्पन्न भयो। मार्क्सको कठोर जीवन मार्गमा जेनी एक भरपर्दो सहयात्री, वफादार र मित्र तथा सङ्घर्षको सहयोगी बनिन्। विवाहपछि केही समय उहाँहरूको राइन नदीको सफर गर्नुभयो।
मार्क्सले आफ्नी पत्नी सहित अक्टोबर महिनासम्म क्रेइटनाखमा बिताउनुभयो। अपार सुखको यो समय नै मार्क्सको लागि कठोर सृजनात्मक परिश्रमका पनि दिनहरू बने। यो प्रथम अध्यायको पत्रिकाको चाहिँ अन्तिमसम्म गएर नै यस अध्यायको चाहिँ केही अंशहरू चाहिँ यहीँ अन्तिम गरिन्छ।